त्यस्ता नेतालाई सम्मान साथ लैजानु पर्नेमा अपमान गर्ने काम गरेपछि अब यहाँ केपी ओलीले प्रजातन्त्रको हत्या गरे भन्ने कुरा त्यसबाट प्रष्ट हुन्छ र यो चाहिँ फासीवादी जुन्टा हो केपी ओली त अब जेल जानुहुन्छ छिटै अरू कुनै उपाय छैन कारवाही गरेर अगाडि जानुपर्छ होइन भने अर्को विकल्प छैन उनीहरूको अगाडि लगातार नेपालमा प्रजातन्त्रको लागि लडेको मान्छे हो रामचन्द्र पौडेल उहाँ अध्यक्ष रहनु भएन भन्ने कुरो तपाईँको चाहिँ यसको नैतिक अर्थ त्यही लाग्छ कुनै प्रकारको देशलाई समृद्धितिर लैजाने केपी ओलीको सोचै छैन केपी ओलीको विरोधमा नै कुनै न कुनै रूपमा साम्राज्यवादीहरूको खेल छ मानव उहाँले बनाएकै त्यो संस्था होइन भने जस्तो उहाँको व्यवहार देखियो बहुमत पक्षले निकाल्छ उहाँलाई इन्डियनहरूले ढ्याङ्ग आएर गोविन्द गौतमलाई मार्यो र त्यहाँ द्वन्द्व सिर्जना गर्ने बाहेक उनीहरूको काम छैन आदरणीय दर्शक श्रोता पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार प्रेम कैदी हामीसँग हुनुहुन्छ कैदी सर स्वागत छ यहाँलाई धन्यवाद नेकपा बैठक आज बस्न सकेन प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष बैठकमा अनुपस्थित हुनुभयो केपी शर्मा ओली यो के भएको हो नेकपामा फेरि पनि त्यहीँ केन्द्रित हुनुपर्ने र देशलाई फेरि पनि गन्जागोलमै छलफल गर्नुपर्ने स्थिति फेरि पनि आयो के हो कहिले चाहिँ यो के हेर्नु भएको छ यसलाई कसरी हेर्नु भएको छ मैले चाहिँ कसरी हेरेको छु भने अब बदमासी गर्दा पनि एउटा मिनिमम नैतिक मापदण्ड हुन्छ नैतिक विधि एउटा विधि विधान हुन्छ नि त्यसलाई मानेरै गए पनि आखिर यसै विरोध उसै विरोध त्यो बकाइदा पार्टी बैठकमा भाग लिएर बकाइदा आफ्नो कुरा राखेर रा। यदि केपी ओलीले लिडे ढिपी नगरेर आफ्नो तरिकाले त्यहाँभित्र उहाँले सके बस्ने नसके उहाँले हुनुपर्ने दुई दुईचोटि देशको प्रधानमन्त्री भइहाल्नुभयो उहाँले चाहिँ नि जुन प्रकारको गौरव गरिमा नेपाली जनताले दिने थियो त्यो सब उहाँले दिइसक्यौँ हामीले र तर अब उहाँले चाहिँ धेरै घमण्ड गर्नुपर्ने धेरै न्यु खोज्नुपर्ने उल्टा पाल्टा काम गरेर आफ्नो व्यक्तित्व चाहिँ ड्यामेज गर्नुपर्ने काम उहाँ किन गरिराख्नु भएको छ म चाहिँ छक्कै परेको र मैले कतै यस्तो लाग्नु थाल्यो मलाई आजभोलि त यो जुन केपी ओलीको अडान को पछाडि यो अन्तर्राष्ट्रिय शक्ति जसले माओवादी र एमालेलाई एकै ठाउँमा ल्यायो होइन त्यसमा ल्याउँदाखेरि चाहिँ नि यो एउटै शक्तिले ल्यायो होला भन्ने मेरो सोच थियो अहिले के देखियो भने दुईवटा शक्ति मिलेर अन्तर्राष्ट्रिय शक्ति मिलेर यो बनेको अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा चाहिँ लफडा परेपछि आर पार यिनीहरू फुटेर फेरि दुई कप्टेरा त्यो अन्तर्राष्ट्रिय शक्ति भनेको चीन र भारत होइन यस्तो शक्ति यस्तो राजनीतिमा सबै खेल खेल्ने शक्ति भन्दाखेरि भारतको हैसियत छैन चीन चाहिँ यस्ता काम गर्दैन र धेरैजसो अब अमेरिका अथवा यो पश्चिमा शक्तिहरू उनीहरूले यस्ता काम गर्छन् र यो चाहिँ खेलमा ती शक्तिहरूको कतै न कतै केही भूमिका मलाई त्यस्तो छ जस्तो लाग्छ र यो चाहिँ नि ओलीजीलाई अब हामी तपाईँका साथमा छौँ नछोड्नुहोस् भने जस्तो हिसाबले उहाँ चाहिँ एकदम सर्वे सर्वा मै हुँ जे गर्न पनि सक्छु भने जस्तो उहाँले चाहिँ विधि विधान नीति नियम केही नमान्ने र त्यो मानौँ उहाँले बनाएकै त्यो संस्था होइन भने जस्तो उहाँको व्यवहार देखियो नि जब पार्टीको अध्यक्ष उहाँ हुनुहुन्छ सारा मान्छे मनोनित उहाँले गरेका छन् कुनै न कुनै रूपमा त्यो सचिवालय त्यो चाहिँ नि स्थायी समिति त्यो केन्द्रीय समिति निर्माण गर्नमा त केपी ओली नै हुनुहुन्छ नि त्यसको नेता पनि उहीँ हुनुहुन्छ र उहाँले चाहिँ जुन प्रकारको एउटा बलमिचाइ गर्नुभएको छ त्यसले गर्दाखेरि उहाँको व्यक्तित्व चाहिँ भयानक रूपमा ड्यामेज भइरहेको छ मैले यस्तो देखेको छु जस्तो ओलीजीले बैठकमा जानु भएन उहाँले आफ्नो व्यक्तित्वलाई माइनस गरिराख्नु भएको छ भनेर भन्दै गर्दा यो पार्टीभित्र यो खालको द्वन्द्वको निकास के भन्ने पनि अहिले अन्यलतामा परेको छ द्वन्द्वको निकास केपी ओलीले राजीनामा दिनुपर्छ एक नदिने स्थिति आयो र बैठकमा पनि उहाँ अनुपस्थित हुनुहुन्छ भने उहाँलाई बैठकमै जानुहुन्न पार्टीको निर्णय नै मान्नुहुन्न उहाँ भन्ने स्थिति अहिले आइरहेको छ पार्टीबाट निकाल्नु पऱ्यो नि उहाँलाई त्यो किन नसकेको होला बहुमत पक्षले बताइदिनुहोस् बहुमत पक्षले निकाल्छ उहाँलाई छिटै निकाल्छ जस्तो लाग्छ मलाई
उहाँ निकाय निष्कासनमा पर्नुहुन्छ, त्यसको विकल्प उहाँले छोड्नु भएन के। उहाँले चाहिँ जस्तो भनौँ न 19 पृष्ठको जुन वक्तव्य आएको थियो नि केन्द्रीय तपाईँको नेता प्रचण्डको, त्यसमा उहाँले क्याटेगोरिकल्ली उहाँलाई जुन आरोप लगाउनु भएको छ ती हामीहरूदेखि लिएर संसदका विभिन्न समितिदेखि लिएर विभिन्न पत्र पत्रिकादेखि लिएर बुद्धिजीवीहरूले लगाउँदै आएको आरोपहरू होइन। तर त्यसको प्रतिकारमा उहाँले त्यो हुँदै होइन, यो होइन, त्यो होइन भनेर अन्टसन्ट होइन खाली चाहिँ नि सतै किसिमको प्रतिवाद गर्नुभएको छ। उहाँको प्रतिवाद मिलेको छैन, उहाँले चाहिँ चाहे कुनै पनि विषयको सही उत्तरसम्म दिन सक्नुभएको छैन। 38 पेज लामो उसमा खालि एउटा चाहिँ नि रिस पोख्ने बाहेक केटाकेटी पाराको उहाँको वक्तव्य आएको छ र उहाँका वरिपरि बसेका मान्छेहरू बुद्धिहीन मान्छेहरू रहेछन्, तल्लो स्तरका मान्छे रहेछन् भन्ने कुरो त्यहाँ प्रमाणित भएको छ। हामीले त्यसैमा केपी ओलीलाई सजा एउटा सल्लाह दिनु परेको भए कतिपय कुराहरू यस्ता छन् नि, डेमोक्रेसीमा तपाईँको पार्टीहरूको बिचमा द्वन्द्व स्वाभाविक कुरा हो, होइन त। नेतृत्वमाथि आक्षेप लाग्नु पार्ने कुरा स्वाभाविक हो। उहाँले प्रधानमन्त्री एउटा हट्दैमा सदाको लागि हट्ने पनि होइन, भोलि फेरि केपी ओली अहिलेभन्दा बढी शक्तिशाली भएर पनि आउन सक्नुहुन्छ। तर उहाँले चाहिँ भोलिको समेत त्यो जुन भविष्यको जुन एउटा थियो नि आश, सदाको लागि उहाँले चाहिँ अब यो अहिले भए हुन्छ नभए सब बर्बाद हुन्छ र म पतन भइहाल्छु भने जस्तो व्यवहार उहाँले देखाइरहनु भएको छ। वास्तवमा कैदी सर, तलदेखि माथिसम्म नै यो नेकपाको सरकारले काम कारवाहीमा तालमेल नमिले जस्तो देखिन्छ र एउटा किसिमको अराजकता चाहिँ तलदेखि माथिसम्मै फैलिन थालेको हो कि भन्ने पनि देखिएको छ। आज मात्रै तनहुँको व्यासस्थित तालगरे दुम्सी जोड्ने बुल्दी पुल उद्घाटन गर्ने क्रममा निषेधाज्ञा तोडेको भनेर रामचन्द्र पौडेलको गिरफ्तारी गरिएको छ। प्रहरीले भर्खरै उहाँलाई गिरफ्तार गरेको छ र उहाँलाई चाहिँ रामचन्द्र पौडेलले त्यो पुल उद्घाटन गर्न दिँदैनौँ भनेर युवा सङ्घ र नेकपाका कार्यकर्ताहरूले त्यहाँ हुलदुङ्गा गरेका छन्। त्यस पछाडिको निषेधाज्ञा प्रहरीले लगाएको र त्यो निषेधाज्ञा रामचन्द्रले तोडे भनेर प्रहरीले रामचन्द्र पौडेललाई पक्राउ गरेको भन्ने खालको समाचार सार्वजनिक भएको छ। अब यो के को सङ्केत हो, रामचन्द्र जस्तो प्रतिपक्षको नेतामाथि प्रहरी लगाएर गिरफ्तार गर्ने कुरा, उनी गएको कार्यक्रममा ढुङ्गामुढा गर्ने कुरा, यता सरकारमा पार्टीभित्र यस्तो गन्जागोल गर्ने कुरा, सडकमा राजावादी उफ्रिने कुरा, यो सबै कुरा हेर्दाखेरि चाहिँ गन्जागोलै मात्रै देखिन्छ, यो के भएको होइन। देशमा स्थिति पूर्ण अराजक छ। किन अराजक भयो भने केपी ओलीले एक त उहाँको शासन सत्ता चलाउने क्षमता जिरो लेभलमा छ भन्ने देखियो, दोस्रो उहाँ नग्न भ्रष्टाचार गरिराख्नु भएको छ, तेस्रो जनताको हितमा समाजवाद उन्मुख संविधानलाई उहाँले चाहिँ नि तपाईँको कस्तो भन्दाखेरि दलाल पुँजीपति वर्गको सरकार हो भन्ने प्रमाणित गर्नुभएको छ। यो पार्लियामेन्ट्री सरकार त हो, यो दलाल पुँजीपति वर्गकै सरकार हो, उसैको सरकार भए पनि कम्युनिस्ट पार्टी सत्तामा गइसकेपछि केही न केही राम्रा काम गर्नुपर्थ्यो। तपाईँको अल्पमतको 2052 सालमा एमालेको सरकार भन्दाखेरि मनमोहन अधिकारीको नेतृत्वमा धेरै आशा लाग्दा कामहरू भए र पछि पनि एमाले अथवा चाहिँ नेकपाले शासन गर्दाखेरि कति बेला हामीले देख्थ्यौँ क्या, अब इन्डियनहरूले ढ्याङ्ग आएर गोविन्द गौतमलाई माऱ्यो, मैले यहाँ 24-25 त कर्नर भेला गरेँ र त्यो कर्नर भेलाको असर के भयो भने कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ तुरुन्तै आफ्नो गृहमन्त्रीलाई महेन्द्रनगर पठाउनु र त्यहाँ 10 लाख रुपियाँ चाहिँ गोविन्द गौतमको फ्यामिलीलाई दिए। विराटनगरमा पनि अर्का एकजना शाहजी मारिएका थिए, उनको परिवारलाई 6 लाख रुपियाँ दिनुभयो उहाँले। हामीले माग गर्दाखेरि त्यस्तो असर हुन्थ्यो, तर अहिले चाहिँ के छ त भन्दाखेरि त उहाँले चाहिँ काम कस्ता गर्नुहुन्छ, उहाँको सरकारले काम कस्ता गर्छ, चिनमा गएर चाहिँ तपाईँको कर्णालीको मुख्यमन्त्रीले उहाँ सडक एउटा चाहिँ 6 लेनको सडक कर्णालीमा बनाउने भनेर सर्वे पनि गराइहाल्यो, सिग्नेचर गरेर आएको त्यो सडक अब एजेन्डा पनि हालिदिने, कुनै प्रकारको देशलाई समृद्धितिर लैजाने केपी ओलीको सोचै छैन। केपी ओली भनेको त कस्तो मान्छे हो भन्दाखेरि तपाईँको चाहिँ विदेशीहरूको चाहिँ तल्लो स्तरको एजेन्ट रहेछ, अमेरिकनहरूको एउटा थर्ड क्लास एजेन्ट रहेछ केपी ओली, इन्डियनहरूको थर्ड क्लास एजेन्ट पहिलेदेखि प्रमाणित भएकै कुरा हो। संयुक्त महाकालीमा उसले चाहिँ महाकाली नदी आधा बेचेकै हो, उसले टनकपुरमा गद्दारी गरेकै हो,
अहिले चाहिँ तपाईँको प्रधानमन्त्री हुँदा साथ अपर तपाईँको चाहिँ अरुण अहिले 30 वर्षका लागि बेचेकै हो र चाहिँदा नचाहिँदा जति पनि घृणित प्रकारका अराष्ट्रिय काम कान्छो काङ्ग्रेसको केपी ओली भन्ने देखिएको छ। कति सर वास्तवमा नि एउटा अर्को अर्को लफडा फेरि थपियो क्या सडकमा रामचन्द्र पौडेलको गिरफ्तारी जस्तो अब सरकारका मान्छेदेखि बाहेक अरू नेताले अरू व्यक्तिले चाहिँ कुनै पनि शिलान्यासहरू उद्घाटनहरू गर्नै नहुने भन्ने खालको मनोविज्ञान नेकपाका नेता कार्यकर्तामा तल देखिएको हो कि भन्ने देखिन्छ। यो उहाँमाथि जुन अवरोध गरे अब यसले कस्तो खालको सङ्केत ल्याउन सक्छ फेरि अब काङ्ग्रेस सडकमा आउने अर्को अराजकतातिर जाने खालको सङ्केत हो कि यो भन्ने आशंकाहरू बढेका छन्। रामचन्द्र पौडेल जस्तो व्यक्ति लगातार नेपालमा प्रजातन्त्रको लागि लडेको मान्छे हो रामचन्द्र पौडेल हाम्रो नेता हो। म यो क्रान्तिमा निरन्तर छु 2024-25 सालबाट मैले देख्दाखेरि रामचन्द्र पौडेल हामीहरू सबको अगुवा थिए। रामचन्द्र पौडेल सडकमा नेभीसँगको त नेता त उनी हुनै हुन् समाजवादी विचार ग्रहण गरेका व्यक्ति हुन् र रामचन्द्र पौडेलले जति पनि यहाँ राजनीति परिवर्तनहरू भए त्यसमा अग्रगामी भूमिका उनले खेलेका छन्। त्यस्तो मान्छे एउटा श्रद्धेय मान्छे यहाँ संसदको सभामुख समेत भइसकेको र एउटा नेपालका अहिलेका वरिष्ठ नेता पनि प्रमुख प्रतिपक्ष डेमोक्रेटिक लिडरहरूमा शेरबहादुर रामचन्द्र लगायतका भनौँ न अरू अरू नेताहरू पनि छन् कतिपय नेपाली काङ्ग्रेसका त्यस्तै एमालेका माओवादीका कतिपय नेताहरू छन् र अनि अनेक पार्टीका विशिष्ट व्यक्तित्वहरू जसले राष्ट्रले मानेका त्यस्ता नेतालाई सम्मान साथ लैजानुपर्नेमा अपमान गर्ने काम गरेपछि अब यहाँ केपी ओलीले प्रजातन्त्रको हत्या गरे भन्ने कुरो त्यसबाट प्रश्न हुन्छ र यो चाहिँ फाँसीवादी जुन्टा हो केपी ओली मैले बार बार भन्दै आएको छु र फाँसीवादको चरम रूप देखा पऱ्यो यहाँ तपाईँको चाहिँ कतिसम्म घिनलाग्दो रूप छ। जनता यहाँ चाहिँ भोकैले तपाईँको चाहिँ हाम फालिरहेका छन् नदीमा सत्ता नेपाली भन्ने आइमे मऱ्यो त्यसको लागि प्रधानमन्त्रीले माफी माग्नु पर्थ्यो र त्यहाँको जनतासँग उहाँले कहिले बोल्दै बोल्नु भने त्यो विषय मऱ्यो सिद्धि हो। उहाँको जनताप्रति जिम्मेदारी पनि देखिँदैन डेमोक्रेसी के हो भन्ने कुरो पनि उहाँलाई थाहा छैन। उहाँ त कस्तो भन्दाखेरि पञ्चायतकालमा जेलभित्र गुप्तचरी गर्नुहुन्थ्यो भन्थे उहाँ वास्तवमा पञ्च हो भन्ने जस्तो देखियो अहिले र उहाँले जुन प्रकारको गतिविधि गरिराख्नु भएको छ यहाँ चाहिँ राजावादीहरूले प्रदर्शन गर्न सक्दैनन्। राजावादी हुन् वा कुनै वादी हुन् यो त सबका लागि चाहिँ संविधानले त अधिकार दिएको कुरा हो नि। तपाईँको मौलिक अधिकार चाहिँ तपाईँको मानव अधिकार चाहिँ प्रतिबन्ध लगाउन पाइँदैन। तपाईँ पनि एउटा कम्युनिस्ट आन्दोलनलाई राम्रो बुझेको धेरै आफ्ना चाहिँ चेलाहरू उत्पादन गरेको कम्युनिस्ट आन्दोलनमा धेरै नेता कार्यकर्ता जन्माएको मान्छे हुनुहुन्छ एउटा दुर्गम कर्णालीबाट चाहिँ एउटा आन्दोलनमा लागेको एउटा सशक्त नेता हुनुहुन्छ कैदीजी वास्तवमा त्यो एउटा लामो अनुभव छ राजनीति अनुभव श्रृङ्खला छ तपाईँले बनाएका युवाहरू थुप्रै अहिले मन्त्री सांसद भइसके तपाईँ सडकमै हुनुहुन्छ तथापि पनि यो खालको अहिले कम्युनिस्ट आन्दोलनमा जुन खालको समस्या पैदा भएको छ यसलाई निरूपण गर्न सक्ने र यो गलत नेतृत्वको विकल्पमा हामी छौँ भन्न सक्ने कम्युनिस्टहरूको एउटा अर्को पङ्क्ति अर्को पुस्ता किन तयार हुन सकेन भन्ने अहिले आम प्रश्न उठेको छ। यस्तो छ तपाईँलाई के लाग्छ भन्नु त तपाईँ पनि एउटा कम्युनिस्ट आन्दोलनको एउटा भुक्तभोगी मान्छे हुनुहुन्छ नेपालको राजनीतिमा तपाईँको चाहिँ खास गरी यो यो 2046 सालमा चाहिँ ज्ञान वीरेन्द्र शाहले चाहिँ एउटा टर्निङ दिएका हुन् जनतालाई अधिकार दिइदिए नि होइन 17 सालमा जनताबाट खोसेको अधिकार 46 सालमा उनले फिर्ता गरिदिए गणेश मानजीलाई श्री प्रधानमन्त्री हुनुहोस् भनेर सम्पूर्ण कार्यकारी अधिकार दिए वीरेन्द्रले तर पनि वीरेन्द्रलाई चाहिँ नि विदेशीहरूले छोडेनन् मारिहाले उनको वंश विनाश गरे र यी जति पनि नेताहरू 12 बजे गरेर आए नि दिल्लीबाट त्यो दिल्ली त भेनु मात्रै प्रयोग गरिएको त्यो अन्तर्राष्ट्रिय षड्यन्त्र थियो साम्राज्यवादी षड्यन्त्र जसले वीरेन्द्रको वंश विनाश गर्यो तिनीहरूले नै यी नेताहरूलाई चाहिँ एउटा बेला बेलामा चाहिँ नाम व्यक्ति बदलिराख्ने अहिले केपी ओलीको समर्थनमा पनि उनीहरू साम्राज्यवादीहरू नै छन् केपी ओलीको विरोधमा पनि कुनै न कुनै रूपमा साम्राज्यवादीहरूको खेल छ
यो अचम्मको देश रह्यो र यहाँ चाहिँ तपाईको लडाउने भिडाउने खेलाउने र द्वन्द्वमा फसाउने र नेपाललाई कहिले अगाडि बढ्न नदिने नेपालमा चाहिँ तपाईको एक प्रकारको अन्तर्राष्ट्रिय खेल यहाँ चलिरहेको छ नबुझिदो किसिमको खेल चलिरहेको छ र त्यो खेलको विरुद्ध कम्युनिस्ट क्रान्तिकारीहरू अन्य प्रकारका चाहिँ डेमोक्रेट एउटा व्यक्तित्वहरू सबैले एउटा नेशनल एलायन्स बनाएर अगाडि बढ्नु पर्ने हो तर यहाँ दुर्भाग्य के छ भन्दाखेरि त्यस्तो नेशनल एलायन्स बन्नका लागि जनतै तयार छैन किनभने नि हाम्रो पार्टीको मान्छे हाम्रो सरकारको प्रतिनिधि भन्दा बाहेकले अरूले गाउँमा टेक्नै हुँदैन कुनै पनि शिलान्यास गर्नु हुँदैन उद्घाटन गर्नु हुँदैन कार्यक्रम राख्नु हुँदैन भन्ने मनोवृत्तिमा नेकपाका कार्यकर्ताहरू पुगेको देखिन्छ र प्रमुख प्रतिपक्षी दल जो प्रतिपक्षी छ कि छैन जस्तो अहिले अवस्था छ त्यस्तो अवस्थामा पनि त्यहाँका नेताहरूमाथि निषेध गर्ने र लाठीमुङ्री गर्ने यस्तो खालको भूमिकामा तल्लो स्तरका कार्यकर्ताहरू देखिएका छन् जो ज्वलन्त उदाहरण रामचन्द्रजी बन्नुभएको छ मैले त्यही कारणले सोधिराखेको छु कि ती कार्यकर्ताहरूमा एउटा वर्गीय चिन्तन राजनीतिक दृष्टिकोण चेतना किन विकास भइराखेको छैन तल्लो स्तरमा यो सारा बर्बादी देखेर पनि त्यो कस्तो खालको चेतनाले काम गरिरहेको छ नेकपा युवा पङ्क्तिमा भन्नु राजनीतिक कार्यकर्तै छैनन् त्यहाँ सबै एनजिओका कार्यकर्ता छन् खैरेहरूका बजेटहरू आएका छन् र त्यहाँ द्वन्द्व सिर्जना गर्ने बाहेक उनीहरूको काम छैन र यो सरकार पनि त्यस्तै छ अब अहिले कोरोना स्क्याम आएको छ नि त्यो स्क्यामको बाहनामा राजावादीहरूले सम्मेलन आन्दोलन गर्न नदिने भनेर निषेधाज्ञा नै जारी गरेको छ निषेधाज्ञा नगर्नु आन्दोलन भन्ने विज्ञप्ति जारी भएको छ यो चाहिँ तपाईँको चाहिँ यो नपाउनेले केरा पायो बोक्रेसँग खायो भने जस्तो यिनीहरूले चाहिँ अब यो कोरोना भनेर जबकि यिनीहरू त्यसमा विश्व ब्याङ्कले पैसा दियो भने मात्रै कोरोना गर्छन् अहिलेपछि गर्दैनन् र त्यसमा ठुलो बर्मुलुट भयो र त्यस यो कुरा मैले मात्र भनिरहेको छैन पार्टीका केन्द्रीय स्तरका अहिले सत्ताधारी पार्टीका कार्यकारी अध्यक्षसम्मको रिपोर्टमा आएको कुरा हो यो र केपिजीलाई कुनै लाज छैन केपिजीले खालि लुट्न मात्रै जान्नुभएको छ र उहाँ निर्लज्ज हुनुहुन्छ उहाँ एउटा कुरा नि कैदीजी अझै प्रष्ट भएन ओलीजी अल्पमतमा हुनुहुन्छ उहाँको कहीँ केही दाल गल्ने स्थिति छैन सबैतिर उहाँलाई घेराबन्दी गरियो भन्ने कुराहरू पनि बाहिर सुनिन्छ तर उहाँलाई कारवाही गर्न चाहिँ कसैले पनि सक्दैन उहाँलाई टसमस गराउन कसैले सकेन के कारणले होइन अब कारवाहीमा पर्नुहुन्छ उहाँ तपाईँ यो कुरा ढुक्क भन्नुहोस् अब उहाँको समाप्त भयो उहाँ केही हैसियत राख्नुहुन्न उहाँ चाहिँ पार्टीको अध्यक्ष केन्द्रीय समितिको बैठकमा होइन उहाँ जान सक्ने नैतिक साहसै उहाँको छैन भनेपछि उहाँ कहाँ बाँकी रहनुहुन्छ उहाँले त अध्यक्षबाट त्यो पार्टीको केन्द्रीय समितिको बैठकमा म आउन्न त्यो गुटको बैठक हो भनेपछि त उहाँले आफैले निर्माण गरे पार्टी हो नि त्यो ती सबै नेताहरूले उहाँले आफैले टिका लगाएको हो नि आज त्यस्तो भनिसकेपछि उहाँ अध्यक्ष रहनु भएन भन्ने कुरो तपाईँको चाहिँ यसको नैतिक अर्थ त्यही लाग्छ भनेपछि अब प्रचण्ड माधवहरूले उहाँलाई कारवाही गरेरै अगाडि जान्छन् कारवाही गरेर अगाडि जानुपर्छ होइन भने अर्को विकल्प छैन उनीहरूको अगाडि पार्टीले त त्यो गर्ला प्रधानमन्त्री हटाउन त फेरि संसदीय प्रक्रिया होला अर्को संसदमा पनि यिनीहरूकै बहुमत छ नि वामदेवलाई उहाँलाई अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्रीबाट नै हटाउने बाटो हुन्छ सकिन्छ त्यो उहाँ हट्नुहुन्छ अब उहाँ कुनै हैसियतै छैन उहाँलाई उहाँकै साथीभाइले छोडिसके कहिलेजी उहाँले त पार्टी फुटाल्न खोज्नु भएको थियो त्यहाँ त्यस्तो प्रकारको चाहिँ तपाईँको चाहिँ विधेयक पनि ल्याउनु भएको थियो आखिर राष्ट्रपतिले पनि त्यसमा सहमति नगरेपछि अहिले त फिर्ता गर्नुभयो उहाँले उहाँको त केही उपाय छैन नि अब उहाँको त केही कतैबाट अगाडि बढ्ने कुनै उपाय नै छैन उहाँलाई कहिलेजी अब के हुन्छ अब उहाँलाई केपी ओलीजीले राजीनामा गर्नुभयो भने उहाँलाई भ्रष्टाचारका कारवाहीहरू इत्यादिमा चाहिँ केही रियायत पाउनु होला नत्र उहाँ भ्रष्ट प्रधानमन्त्रीको हैसियतले तपाईँको अस्ति कमल कोइरालाले एउटा लेख लेख्या मैले कता देखेका थिएँ उहाँले चाहिँ कोरियाको उदाहरण दिएर भ्रष्टाचारीहरूलाई जेलै हाल्नुपर्छ भनेर त्यस्तो प्रकारको माग त तपाईँको बुद्धिजीवीहरूबाट आइसक्यो नि उहाँ त केपी ओली त अब जेल जानुहुन्छ छिटै अरू कुनै उपाय छैन उहाँले त एउटा भ्रष्टाचार होइन दुईवटा होइन तिनवटा होइन उहाँले दर्जनौँ भ्रष्टाचार गर्नुभएको छ र हामीले अख्तियारमा मैले मुद्दा हालेको छु तपाईँको अडियो अहिले चाहिँ तपाईँको चाहिँ आइरहेको छ सारा
वहाँ का मंत्री का भिडियो आई वहाँ के कुछ गजिलो मं लियान ललिता निवास को भट्टाचार्य तब को अर्थमंत्री राख्वे वहाँ के कुछ गजिलो मं पाँन वहाँ के वहाँ कें घेराबंदी में पर्ण वहाँ के कस्तों मं अर्थमंत्री लियां वामदेव भित्ता में सर्वोच्च मुद्दा हाल्न भो वहाँ यहां यहां नचाइदा काम वहाँ कर षड्यंत्र अर का लगी तो लास्ट में आपने टाउक में आयो तो केपी ओली को हैसियत ही छेन अब कैदी जी जाना के भन्न चाहूँ जाना आम दर्शक जाना जाना के भादा खेल केपी ओली ने कहीं न कहीं योगदान तो नेपाल क्रांति में दिभक अब वहाँ के आपको तो इतिहास बचाने का लगी वहाँ खुक्क पार्टी अध्यक्ष र प्रधानमन्त्री बाट राजीनामा गर्नुपर्छ र यो परिस्थितिलाई अगाडि स्मूथली बढ्न दिनुपर्छ म उहाँको अभिन्न मित्रको हैसियतले उहाँको सहयोगीको हैसियतले उहाँको चाहिँ नि एउटा एकदमै उहाँको भलो चिताउने उहाँको मित्रको हैसियतले मैले उहाँलाई सुझाव दिन्छु उहाँले राजीनामा दिनुपर्छ एक दोस्रो कुरा फेरि अर्को केपी ओली आउने किसिमको व्यवस्था रहिरहने हो भने त्यो काम छैन त्यसैले नेपाली जनताले अब नागरिक सरकारको पहल गर्नुपर्छ र नागरिक सरकार बनाएर यी जो भ्रष्टाचारी नेताहरू छन् नि कस कसले कति गरेका छन् त्यसको निर्णय भइसकेपछि मात्रै अर्को प्रधानमन्त्री नियुक्त गर्ने हैन भने त्यहाँसम्म चाहिँ तपाईको अब अहिले विद्यादेवी भण्डारीले जनतालाई साथ दिन्छन् भने उनले कार्यकारी अधिकार आफ्नो हातमा लिए हुन्छ अन्यथा होइन भने तपाईको यहाँ चाहिँ नि नेपाली जनताले एउटा अहिले केयरटेकर कुनै सरकार बनाएर यी सब नेताहरू कसले कति भ्रष्टाचार गरेका छन् कति लुट गरेका छन् कति बेइमानी गरेका छन् कति दलाली गरेका छन् त्यो सबको फेरिस्त एउटा चाहिँ नि उच्च स्तरको एउटा सर्वोच्चको कुनै एउटा सबभन्दा इमानदार न्यायाधीशको नेतृत्वमा एउटा छानबिन कमिटी गठन गरेर सब भ्रष्टाचारीहरूलाई दण्डित गर्नुपर्छ र अनि मात्रै एउटा नागरिक सरकार अगाडि बढ्न सक्छ र देशले उन्नति गर्न सक्छ अन्यथा हैन भने यस्तै अराजकता रडाको भइरहन्छ यसको कुनै अन्त्य हुँदैन धन्यवाद कैदी सर समय दिनु जय गोरख